हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। के छ गाइज, सबैजना सन्चै हो त? म पनि एकदमै सन्चै नै आराममै छु। सो अहिले चाहिँ गुड इभिनिङ भन्दा नि भयो, गुड आफ्टरनुन भन्दा नि हो, किनभने 5:30 भइसकेको छ होइन। सर म चाहिँ गुड इभिनिङ भन्छु। सो गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ म यता जोरपाटी जानु लागेको एन्ड हाम्रो भोलिको राइड चाहिँ उता मनोकामना छ, मनोकामना हो होइन। अनि म मेरो हजुरआमा अङ्कल अनि दिदी जाने भनेर बसिरहेको होइन भोलि चाहिँ। सो अनि मैले चाहिँ अब यता घरबाट जाँदैछु अहिले। अनि त्यही हो, उता गएर बस्छु आज दिदीकोमा। अनि भोलि चाहिँ हामी बिहानै जाने हो उताबाट, किनभने अब यतैदेखि जानलाई त टाइम लाग्छ नि त। क्या दामी छ क्या मौसम होइन। आई विस भोलि पानी नपरिदियो अति दामी हुन्थ्यो, किनभने पानी पऱ्यो भने उता जान अलिक गाह्रै हुन्छ कि, त्यत्रो टाढा छ है। अब थाहा चाहिँ छ नि, अब काठमाडौँबाट मनोकामनासम्म जानलाई त होइन कतिको टाइम लाग्छ, कति के छ भन्ने त गएकोहरूलाई थाहा हुन्छ, नगएकोहरूलाई नै अब त थाहा हुन्छ नि त। अब कसरी भने सोध्नु होला, गुगल छँदैछ, गुगलमा हेऱ्यो होइन, त्यही त भन्ने। के गर्नु, गाह्रो छ। मैले धेरै दिनबाट भ्लग पनि गरेको थिइनँ कि, अब आई थिङ्क आजसम्म 6 दिन या 7-8 दिन भयो होला है। अनि त्यो मेरो मैले लेटेस्ट हालेको थिएँ नि, त्यो अब ललितपुर जाँदाखेरि यस्तो भयो भन्ने, त्यो भ्लगमा चाहिँ मिठो गएको रहेछ। अनि त्यो भ्लगमा चाहिँ अलिक मिठो भ्युज गएको रहेछ कि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, त्यो साइडमा राखिदिएको छु मैले भिडियो होइन स्क्रिनसट राख्दैछु होइन। स्क्रिनसटको मद्दतबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो भिडियो। एन्ड त्यो अब बिस्तारै बिस्तारै यसो भ्युज पनि बढ्दै गएपछि झन् खुसी हुन्छ नि त। अब फर्स्ट टाइम त्यत्रो भ्युज पुगेको है, एकछिन त खुसीले सीमै थिएन क्या मेरो त। के भन्नु, हामी भ्लगिङ गर्नेहरूको लागि मेन ह्याप्पिनेस नै त्यही त हो नि, भ्युज। बट सब्सक्राइबर डजन्ट म्याटर होइन, भ्युज चाहिँ चाहिन्छ। ठ्याक्क अब जब छुट्टिने बेला टाइमतिर आएको छु होइन म है। जाम चाहिँ नहोस्, जाम भयो भने म अर्को बाटो गइदिन्छु जानु चाहिँ। यसो यतातिर चाहिँ जाम नहोस् कि भनेको है। के गर्नु गाइस, गाह्रो छ भ्लग गर्न, हाल्न टाइमै दिनु पाउँदैन, त्यही त भने। अब एउटा काम मात्रै भए पो हो भन्नु, भ्लगिङ गर्ने अब यताउति त्यही हेर्नु परिहाल्छ। त्यही गर्दा चाहिँ टाइमै मिल्दैन कि मेरो। अब अलिक पछि बिस्तारै बिस्तारै टाइमहरू मिलाउनु पर्छ भ्लग गर्न। दामी सनसेट हुन लागेको छ यार। अब सनसेटको क्याप्चर चाहिँ गर्नु पाउँदिनँ मैले होइन। अब त्यहाँ गएपछि आफ्नै छुट्टै पारामा गइन्छ नि त। त्यहीँ बसिरहने हो, बस्यो के क्याप्चर गर्ने क्या। यताबाट चाहिँ हल्का छिटो पुग्छ होइन, अनि त्यही जामसाममा नि बस्नु पर्दैन, त्यति हो। न त किन जानु र, म प्रायः जस्तो चाहिँ म यतै बाटो जान्छु है खासमा। किनभने उतापट्टिबाट धुलो नि, उताबाट जाँदा अलिक धुलो नि हुन्छ, जाम पनि हुन्छ, त्यही त नि। मेन रोडबाट जानु भने त टक्क यस्तो गल्ली छिए आनन्दले गयो कि। मैले लाइसेन्सको लिखित र रिटर्न टेस्ट होइन ट्रायल दिएको ठाउँ चाहिँ यही हो, यता साइडमा छ। अल्छी यसलाई खोइ के ठाउँ भन्छ हौ, मलाई पनि जस बागमतीको खोलाको होइन वरिपरि नै छु। पुलै भन्दा नि हो, बागमतीको पुलमा छु म चाहिँ अहिले। त्यो अगाडि देखाएको छ नि, त्यो पुलबाट जान्छु म।
अलराइट गाइस, अब चाहिँ हामी लाग्ने मनोकामनातिर। अहिले चाहिँ म बाइक यहाँ सफा गर्दैछु, पुस्दैछु होइन। त्यही भएर पुस्नु परेको नि बिहान बिहानै, गाह्रो छ। अहिले कति बज्यो, त्यही 2:30-3 बज्यो होला सायद। बिहान बिहानै टाढाको यात्रा अहिले थाहा छ। मनोकामनाहरू पेटमै कति आनन्द यो माथि आएपछि त केही छैन त, पुरै साइलेन्ट है। त्यहाँ त्यो मेसिनले हो नि। पार्किङ यता चाहिँ त्यहाँनिर एउटा होटेलकै अगाडि पार्किङ। त्रिशुली होइन यहाँ, त्रिशुली नदी अनि त्रिशुली खोला खतरा ठुलो पानी परेछ नि आज। यो पानी फेर पहिला खाइन त। कति टाइम लाग्छ माथि पुग्न? घडी हेर न, 12 मिनट हो कि। बाई बाई। दुईजना कपाल ब्रेकअप हुन्छ तिनीहरूको। मस्त जोक मारा रे, या हंस रे हल्का हंस। ब्रेकअप हुन्छ तिनीहरूको कि त डिभोर्स हुन्छ। यसले हिजो सुने है यो कुरा चाहिँ। कसको? मनोकामनामा गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने डिभोर्स हुन्छ अरे। होइन हो, यस्तो जुन मन्दिरमा गयो भने हुन्छ चाहिँ सुनेको थिएँ मैले चाहिँ। मनोकामनामा त्यस्तो थाहा छैन। यहाँ उ गर्नुपर्छ होइन, भिडियो गर्छ। रमाइलो। तपाईँकोमा स्टोरेज छैन भने? तपाईँकोमा अड्दैन थिएन? छैन मेरोमा, के 19 ठाउँ छैन। हेलो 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 हेलो। अबुई टुटुटुटुटु गर्छ यसमा केबल गार्ड पनि 2 चोटि चढियो, 3 चोटि नै भयो लगभग। चन्द्रगिरी पनि गयो। बल्ल बल्ल आइपुग्नु लाग्यो। गाह्रो श्वासमा फ्याँक्यो हो, हिँड्ने बानी भएन। कति बेला पुगिन्छ? दिदीको वेट चाहिँ घट्ने भयो अब। काका र भतिज दुईजना मन्दिर you can see. मन्दिर आइपुग्यो। कति बिहान कति 1-1:30 बजी दिउँदै थिएँ म। अनि 2 बजी उठेँ, नुहाएँ, घरबाट हिँडेर घर त दिदीकोबाट हिँडेर 3 बजेको थियो। अनि हामी यहाँ कति 7 बजी बेलातिर आइपुगेको थियो तल केबल कार चढ्नेमा चाहिँ। अनि केबल कार चढेर यहाँ आउँदा त्यही भयो। अहिले कति बजी 6 महिना 2 चोटि आइपुगेको आएछु म चाहिँ दर्शन गर्न होइन। राइट गाइस, चाहिँ दर्शन गरिसक्यौँ हामीले। अनि यता हुनुहुन्छ दिदी अङ्कल होइन त। दर्शन गरिसक्यौँ। अब चाहिँ खाजासाजा खाने अनि त्यसपछि जाने। सो खाजा खानेलाई भेटौँला है। सो अब चाहिँ खाजा खाने ठाउँमा आइपुग्यो। स्प्राइट मासु खानु नमिलेर यार रोटी खानु पर्छ अब। म दिदी त उदेताबाट आउनु भयो होला भन्दा त ऐना पो रहेछ त्यहाँनिर। अझ 3 घण्टा लाग्छ अरे। कति बेला आउनु खाजा चाहिँ छैन।
सो अलराइट गाइज एन्ड फाइनली म चाहिँ होइन मनोकामनाबाट घर पनि आइसकेँ। सो अब चाहिँ त्यही अब अलि दिनपछि फेरि अर्को भ्लग पनि आउँदैछ। स्टे ट्युन है त गाइज, बाई बाई।